नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको प्रधानमन्त्री केपी शर्मा ओलीले बचाउ गर्नुभएको छ। आज काठमाडौँमा नेकपाकै कार्यक्रममा ओलीले अडियो बास्कोटाकै भएको भन्ने प्रमाण नरहेको बताउनुभयो। उहाँले आफ्ना नेता कार्यकर्ताहरूलाई विश्वास दिलाउन खोज्नुभयो। त्यही कार्यक्रममा ओलीले अध्यक्ष पुष्पकमल दाहालको केही अघि कम्युनिस्टहरू भ्रष्टाचारमा फस्न थालेको अभिव्यक्तिलाई जवाफ समेत दिनुभयो। एकजनालाई आरोप मात्रै लाग्दा सबै भ्रष्ट भन्न नहुने उहाँको भनाइ आयो। उता नेकपाभित्रको विवाद अहिले नै साम्य हुने देखिएको छैन। वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री ओलीले पार्टीका हरेक निर्णय मान्नै पर्ने बताउनु भएको छ। यसबाहेक हामीसँग कोरोना भाइरस प्रवेश हुन नदिन सरकार के गर्दैछ भन्ने स्थलगत रिपोर्टिङ पनि छ। यस्तै सोक स्टिल प्रणालीको लाइसेन्स रद्द लगायतका न्युज छन्। त्यसअघि प्राइम टाइम न्युजका हेडलाइन्स। पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटा दोषी नभएको प्रधानमन्त्रीको दावी। प्रधानमन्त्री भन्छन् अडियो बास्कोटाकै भएको प्रमाण छैन। नेकपाका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री समेत रहनुभएका अर्का अध्यक्ष केपी शर्मा ओलीको जवाफ, नेकपामा भ्रष्टाचार नभएको स्पष्ट। कोरोना भाइरस संक्रमण विश्वभर फैलिएपछि नेपालमा पनि चिन्ता। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छैन प्रभावकारी स्वास्थ्य परीक्षण। ब्यानर लेखेछ कोरोना भाइरसको बारेमा, होइन त्यति नै हो। केही तपाईँको टेम्परेचरहरू चेकअप गरे केही? नेपाल गुणस्तर तथा नापतल विभागले गर्यो अशोक स्टिल्सको इजाजत रद्द। बजारमा ठुलो परिमाणमा गुणस्तरहीन डन्डी फेला परेको विभागको तर्क। टेक्नोलोजीको कुनै कमजोरीहरू अथवा आफ्नो जनशक्तिहरूको चाहिँ कमजोरीको कारण आएको छ। र आइसिसीको T20मा नयाँ वरियता सार्वजनिक। पारस खड्का र सन्दीप लामिछानेको वरियता खस्कियो। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले भूतपूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको बचाउ गर्नुभएको छ। नेकपाको बागमती प्रदेश भेलालाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले कमिसन मागेको भनिएको अडियोमा बास्कोटाकै आवाज प्रमाणित नभएको दावी गर्नुभयो। गत साता सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा कमिसनका लागि बास्कोटाले बार्गेनिङ गरेको अडियो सार्वजनिक भएको थियो। यो प्रकरणमा प्रधानमन्त्रीको पहिलो पटक सार्वजनिक प्रतिक्रिया आएको हो। प्रधानमन्त्री ओलीले अनाधिकृत मान्छेले ल्याएको टेपलाई उचालिएको र यसमा कुनै प्रमाण नभएको बताउनुभयो। अनि जब दोष प्रमाणित नहुँदैखेरि आरोप पनि छैन, मुद्दा पनि चलेको छैन, केही पनि भएको छैन। अस्ति मैले सुने उजुरी भयो भने मेरो पनि नाममा उजुरी हालेको छ भन्ने पनि अखबारमा देखेको थिएँ। मेरो पनि नाममा उजुरी हालेको छ भने त्यो उजुरी कान नलाग्ने पत्र उजुरी हो भन्ने कुरा स्वतः सिकाएको। प्रधानमन्त्री ओलीले स्विस कम्पनीका एजेन्ट भनिएका ती व्यक्तिलाई स्विस दूतावासले समेत नचिन्ने भन्दै विज्ञप्ति निकालेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले अडियो प्रकरणमा बास्कोटाको दोषी देखिए कारवाही हुने र सजाय पनि भोग्नुपर्ने बताउनुभयो। गत साता सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको कमिसनको अडियो सार्वजनिक भएपछि नेकपाभित्रको राजनैतिक विवाद सतहमा छ। अध्यक्ष द्वयबीच नै समस्या रहेको देखिने गरी धारणाहरू सार्वजनिक भए। सत्तामा पुगेपछि कम्युनिस्टहरू भ्रष्टाचारमा मुछिएर पतनतर्फ जान्छन् भन्ने अध्यक्ष पुष्पकमल दाहालको भनाइलाई अर्का अध्यक्ष केपी शर्मा ओलीले जवाफ दिएका छन्। एक रिपोर्ट।
बिहिबार नेकपाको बागमती प्रदेश भेला आयोजना गरियो। भेलामा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल सहित उच्च नेताहरू सहभागी थिए। पार्टीको अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले पार्टीमा भ्रष्टाचार नभएको बताएका छन्। उनले एक व्यक्तिलाई आरोप लाग्दैमा पार्टीभित्र भ्रष्टाचार बढ्यो भन्नु गलत हुने टिप्पणी गरेका छन्। र कम्युनिस्ट पार्टी भ्रष्ट हुँदैन। यदि कोही भ्रष्ट भयो भने त्यसको लागि कारवाही कम्युनिस्ट पार्टीले राम्रो काम गर्छ त्यो कुरा 51 सालमा बनेको तत्कालीन नेकपा एमालेको अल्पमतको सरकारले देखायो कि राम्रा काम कम्युनिस्ट पार्टीले अल्पमतमा भए पनि छोटो समयमा पनि लोकप्रिय काम गर्न सक्दो रहेछ गर्यो। ओलीको यो भनाई तत्काल आएको भने होइन। ओलीका विश्वास पात्र मानिने बास्कोटालाई कमिसन मागेको आरोप लागेको भोलिपल्टै अध्यक्ष दाहालको अभिव्यक्तिलाई काउन्टर थियो। भक्तपुरमा आयोजित एक कार्यक्रममा दाहालले कम्युनिस्टहरू सत्तामा पुगेपछि आदर्शबाट विचलित हुन थालेको विश्वमा प्रशस्तै उदाहरण रहेको बताएका थिए। उनले नेपालमा पनि राम्रो संकेत नदेखिएको उल्लेख गरे। सत्ता प्राप्त गरिसकेपछि कहीँ न कहीँ त्यो आदर्शबाट विचलित हुने गरेका थुप्रै घटनाहरू विश्व इतिहासमा पनि छन् र नेपालको इतिहासमा पनि त्यसका सङ्केतहरू लक्षणहरू देखिने गरेका छन्। त्यहाँ गइसकेपछि पद प्रतिष्ठा लोभ लालच अनि विभिन्न खालका विसङ्गति विकृति भ्रष्टाचार जन्य क्रियाकलापहरू देखिन जाने। उनको यो भनाई यहाँ मात्र सीमित भएन, अर्को कार्यक्रममा पनि उनको यस्तै भनाई आएको थियो। प्रदेश भेलामै अध्यक्ष ओलीले अडियो प्रकरण सार्वजनिक भएकै भरमा बास्कोटालाई दोषी ठहर्याउन नहुने मात्र बताएनन्, उनले बास्कोटाको अडियो भएको प्रमाणित नै नभएको भने अध्यक्षद्वयको जवाफी वाक युद्धले नेकपाभित्र समस्या रहेको पुष्टि हुन्छ। यति मात्र होइन, बास्कोटा प्रकरणपछि गौतमलाई राष्ट्रिय सभामा लैजाने सचिवालयको निर्णयले नेकपामा थप विवाद रहेको प्रश्न हुन्छ। प्रधानमन्त्री ओलीले सचिवालयको निर्णय मान्नुपर्नेमा आफू बाध्य नरहेको सन्देश वरिष्ठ नेता माधव नेपाल मार्फत पठाए। बास्कोटा प्रकरण हुनुभन्दा अघि सभामुख चयन प्रक्रियादेखि नै आफूलाई घेराबन्दी गर्न खोजिएको ओलीले बताउँदै आएका छन्। पार्टीभित्रका यी विवादहरूलाई अध्यक्ष दाहालले स्वीकार गरेका छन्। उनले बिहिबारकै कार्यक्रममा पनि जीवन्त पार्टीभित्र विवाद हुनु नौलो नभएको बताए। त्यो भने जस्तो तपाईँलाई परेको छ, म के कुरा चाहिँ भन्छु भने हामी धेरै ठुलो दुःख धेरै ठुलो मूल्य चुकाएर आज देशमा कम्युनिस्ट पार्टीलाई यो स्तरमा ल्याएका हौँ हामीले, तपाईँ हामी सबैले मिलेर। यसमा धेरैको रगत पसिना र करोडौँ जनताको आशा अपेक्षा जोडिएको छ। अनि यो पार्टीलाई कुनै पनि हालतमा विघटन र विभाजन हुन दिइने छैन। पार्टी नेतृत्वमा देखिएको विवादले आम कार्यकर्ता चाहिँ अन्यलमा छन्। एमाले र माओवादी बीच एकता भएर बनेको नेकपाको भविष्यबारे पनि विभिन्न टीका टिप्पणी हुन थालेको छ। क्यामेरामा श्याम हरिपुडा सैनिकका साथमा टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। प्रधानमन्त्रीको जन्मदिनमा नेपालको नक्सा राखेर केक काटेको निकै चर्चा चल्यो। आलोचकहरूले मुलुक नै काट्ने भएसम्म पनि भने। प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसको जवाफ आज दिनुभएको छ। उहाँले पत्रकारलाई नै निशाना बनाउनुभयो। प्रधानमन्त्री ओलीले दुर्गम गाउँमा बाटो पानी बत्ती पुगेको नलेख्ने पत्रकारले जनताले खुसियालीमा केक काटेको मात्रै देखेको गुनासो गर्नुभयो। उहाँले आफू नेवारको ज्वाइँ भए भन्दैमा एला ल्याउनु भन्न पनि नमिल्ने भन्दै व्यङ्ग्य पनि गर्नुभयो। उहाँले जनताले जे ल्याए त्यही स्वीकार गरेको बताउनुभयो। प्रधानमन्त्रीको यही भनाई आजको बाइट अफ द डेमा। मान्छे खुसी भएर कसले केक ल्यायो, कसले कसैले केक ल्याए, कसैले खाना ल्याए, कसैले के गरे, होइन म त नेवारको नै ऐला मात्रै खान्छु भन्ने त भएन।
नेपाल गुणस्तर तथा नापतल विभागले अशोक स्टिल्स प्रालीको इजाजत पत्र रद्द गरेको छ। अशोक स्टिल्सको 12 mm र 8 mm का डन्डी मापदण्ड विपरीत भेटिएपछि इजाजत पत्र रद्द गरिदिएको हो। विभागले कडा अनुगमन गर्न कानून फितलो रहेकाले दण्ड जरिवाना सहित कानून संशोधन गर्ने तयारी पनि अघि बढाएको जनाएको छ। एक रिपोर्ट। गत मङ्सिर 24 गते काठमाडौँ दक्षिणकाली 8 का कान्छा थिङले घर बनाउनका लागि 12 mm का 945.1 kg र 8 mm को 495.2 kg रड 1,958 रुपियाँमा खरिद गरी बङ्ग्याउँदा डन्डीको मुठा नै टुक्रा टुक्रा भएको थियो। उक्त गुनासोपछि न्युज 24 टेलिभिजनले लगातार फलोअप गरी समाचार प्रसारण गर्यो। त्यसपछि लगतै विभागले अनुगमन गरी 12 mm र 8 mm का डन्डी परीक्षण गर्यो। परीक्षणको क्रममा फलामे छड NS-191 को मापदण्डहरू नभेटेपछि उद्योगको इजाजत पत्र नै रद्द गरेको छ। अशोक स्टिल्सका 12 र 8 mm को रड बजारबाट फिर्ता गर्न समेत निर्देशन दिएको छ। विभागको अनुगमनबाट उद्योगीको नियतले गरेको नभई भूलवश कच्चा पदार्थ मिसावट र रड उत्पादन प्रक्रियामा तापक्रम नमिल्दा लचकता नदिएको ठहर गरिएको छ। तर बजारमा ठूलो परिमाणमा गुणस्तरहीन डन्डी फेला परेको सायदै पहिलो पटक भएको विभागको तर्क छ। उत्पादन गुणस्तर नभएको उत्पादन बजारमा आयो, यो उद्योगको कमजोरी हो। उहाँहरूको आफ्नो सिस्टममा भएको केही ब्रेकडाउनहरू अथवा आफ्नो चाहिँ टेक्नोलोजीको कुनै कमजोरीहरू अथवा आफ्नो चाहिँ जनशक्तिहरूको चाहिँ कमजोरीको कारण आएको छ। यो चाहिँ उहाँहरूको चाहिँ चाहेर गर्नुभयो या नचाहेर गर्नुभयो, यस्ता किसिमको गल्तीको कारणले नै हामीले उहाँहरूको इजाजत चाहिँ रद्द गर्यौँ। यस्तै नापतोल र गुणस्तर क्षेत्रमा कानुन फितलो भएकाले एकपछि अर्को समस्या देखिँदै आएको छ। विद्यमान कानुनमा अनुगमनमा मापदण्ड अनुरूप नभेटे अथवा त्रुटि देखे 15 दिने स्पष्टीकरण सोधिन्छ र एकपटक सच्याउने मौका दिइन्छ। मापदण्ड पुरा नगरे उद्योग रद्द गर्ने व्यवस्था छ। अहिले वार्षिक 400 भन्दा बढी उद्योग क्षेत्रको अनुगमन गर्नुपर्छ। अब दण्ड जरिवाना सहित कडा कानुन प्रस्ताव गर्ने तयारी विभागको रहेको छ। मार्केटमा गएका स्याम्पल कसरी ह्यान्डलिङ गर्ने, यस्ता धेरै कुराहरूको कमजोरी छ भने सबैभन्दा कुरा त दण्ड पनि अब अहिलेको समयअनुसार चाहिँ धेरै कम छ र आगामी दिनमा अब यो चाहिँ व्यवस्थित बनाएर अरू चाहिँ स्ट्रङ बनाउन कानुन पनि कडाका साथ कडा बनाउनु पर्ने छ र अब सँगसँगै अब चाहिँ क्यापासिटी डेभलपमेन्ट भनेको प्रयोगशाला लगायत जनशक्ति विकास यो क्षेत्रमा अब व्यापक गर्नुपर्ने चाहिँ छ। फलामे छड NS-191 तोकेको मापदण्ड पालना नगर्दा अझै कति उद्योगका डन्डी गुणस्तरहीन छ भन्ने यकिन छैन। क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौं। अब हेल्थ न्यूज 24 हेल्थका साथमा अल्का हस्पिटल, वी केयर टु क्योर, ISO 9001 2015 सर्टिफाइड, दक्ष जनशक्ति र गुणस्तरीय सेवा। विश्व नै यति बेला त्रासमा छ। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरस अर्थात् COVID-19 को संक्रमण फैलिएपछि विश्वभर त्रास बढेको छ। धेरै देशहरूले पूर्व तयारी तीव्र पारेका छन्, तर नेपालमा खासै चासो दिएको पाइँदैन। बुद्धिजीवी आम मानिसहरूले चिन्ता देखाए पनि सरकारले योजना बनाउनै सकेको पाइएको छैन। हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कस्तो तयारी छ यो जाँच्ने प्रयास गर्यौँ। एक रिपोर्ट। कोरोना भाइरस संक्रमण रोक्न गरिएको तयारी बारे हामी लगातार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था जान्ने प्रयासमा रह्यौं। विश्वकै विभिन्न देशहरूले आफ्ना प्रवेशद्वारहरूमा
स्वास्थ्य परीक्षणदेखि सुरक्षा जाँचमा कडाई गरेको न्युज आइरहेको छ। चीनको हुवेई प्रान्तको वुहानबाट सुरु भएको कोरोना भाइरस संक्रमण विश्वभर फैलिने क्रममा छ। त्यसैले हाम्रो प्रवेशद्वार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तयारी के छ? सबैमा रहेको चासो र चिन्ता हो यो। त्यसैले हामी विमानस्थलभित्रको अवस्थाबारे जानकारी लिन पुग्यौँ, तर हामीलाई सहजै प्रवेश दिइएन। बल्ल तल्ल बाहिरसम्मको एक्सेस पायौँ। अन्य मुलुकहरूमा कोरोना भाइरस संक्रमण बढिरहेको बखत नेपालको भने पूर्व तयारी कस्तो छ त? कोरोना भाइरसमा संक्रमण नआओस् भनेर नफैलियोस् भनेर विमानस्थलमै गरेको पूर्व तयारी कस्तो छ त? हामीले सोचेका थिएनौँ पर्यटकहरूलाई यसरी निर्वात रूपमा बिना स्वास्थ्य जाँच प्रवेश गर्न दिइरहेको छ भन्ने। दैनिक सयौँ यात्री स्वास्थ्य परीक्षण बिना नै संक्रमण क्षेत्रबाट समेत आवत जावत गरिरहेका छन्। हामीले मात्र भनेका होइनौ, यहाँ यात्रु आफै भन्छन् कुनै परीक्षण गरिएन। दे गाइड यु विथ द बस, त्यसपछि एक्जिट सिधै चेकआउटको लागि, भित्र केही चेकिङ त्यस्तो केही पनि भएन। हेल्थ चेकिङ भएन तपाईँको? नै। विमानस्थल हुँदै यात्रा गर्ने यात्रुहरूले जुन आफ्नो अनुभव सुनाउँदाखेरि विमानस्थलभित्र जुन हेल्थ टेक्स राखिएको छ त्यसलाई प्रभावकारी रूपमा प्रयोग गरिएको छैन भन्ने उनीहरूले बताएका छन्। आबुधाबी हुँदै आएका नेपाली पनि अन्य देशको विमानस्थलमा जस्तो स्वास्थ्य परीक्षण हाम्रो विमानस्थलमा नभएको बताउँछन्। ब्यानर लेखेछ कोरोना भाइरस बारेमा, होइन त्यति नै हो। केही तपाईँको टेम्परेचरहरू चेकअप गरेन? केही चेक गरेन। अरू कसैको टुरिस्टहरूको गरेको देख्नु भयो? सबैलाई चेक गरेन। त्यो भन्नलाई मात्र हो के? विमानस्थलकै कर्मचारीले अफ द रेकर्ड भन्दै हामीलाई सरकारले दाबी विपरीतको कुरा सुनाए। उनीहरूले भने चीनबाट आउने पर्यटक बढिरहेका छन् तर स्वास्थ्य जाँच प्रभावकारी भएको छैन। त्यसैले पनि सरकारले स्थलगत रिपोर्टिङमा रोक लगाएको हुन सक्छ। यता स्वास्थ्य मन्त्रालयले विमानस्थलमा हेल्थ डेस्क सशक्त बनाउँदै थर्मल स्क्यानर मेसिन जडान गरिएको बताएको छ। थर्मल स्क्यानरले सबै हवाई यात्रुको फेस अटोमेटिक रूपमा डिटेक्ट गरी ज्वरो परीक्षण गर्छ। तर विमानस्थलमा गरिने ज्वरो परीक्षणले मात्रै कोरोना भाइरसबाट जोगिन सम्भव छैन। एयरपोर्टमा आउँदा टेम्परेचर त्यो जुन तापक्रम बढेको छैन, तर त्यो इन्क्युबेसन पिरियड भन्छ, इन्फेक्सन शरीरमा पुगिसक्यो तर त्यसको लक्षण देखाएको छैन। हो त्यो ड्युरेसनको लागि त त्यो एयरपोर्टमा अथवा विभिन्न बोर्डरबाट भएका मान्छेहरूबाट चाहिँ पत्ता लगाउन सकिने हुने भएन। ती केस आएपछि तिनले जुन लक्षण दिन्छन् तीबाट अरूमा सर्न सक्ने चान्स हुने भनेको एक त त्यो रोकथामका लागि प्रिभेन्टिभ स्टेप्सहरू लिनु पऱ्यो, त्यो त जुन लिइरहेछ अहिले। अब एयरपोर्टमा एउटा हेड लेख छ तर डोमेस्टिक एयरपोर्टमा अझै पनि देखिँदैन, किनभने ती इन्टरनेसनल एयरपोर्टबाट आएका पेसेन्जर डोमेस्टिक एयरपोर्ट भएर देशका विभिन्न कुनामा जान सक्ने हुनसक्छ। सरकारले हालसम्म कोरोना संक्रमण रोक्न गरेका पूर्व तयारी, विमानस्थलमा थर्मल स्क्यानर जडान, संक्रमणको शङ्का लागेका बिरामी राख्न 36 अस्पतालमा 147 आइसोलेसन बेड र जनचेतना हो। तर यति तयारी संक्रमण रोक्न पर्याप्त छैन। थर्मल स्क्यानर राखिएको भनेर सरकारले भनेको छ तर खोइ त्यो पनि प्रयोग गरिएको भनेर कुनै पनि यात्रुले हामीलाई सुनाएनन्। त्यसैले नेपालले अब भने विश्वका अन्य मुलुकहरूमा भाइरस सशक्त बनिरहँदा नेपालले अब विमानस्थलदेखि नै भाइरसबाट बस्नको लागि विशेष सतर्कता अप्नाउने बेला भएको छ। क्यामेरामा केशव निरौलाका साथ रिया भण्डारी, काठमाडौँ। नेपाल संस्कृति र पर्वले सम्पन्न मुलुक हो। विभिन्न जात जाति वेशभूषाले धनी नेपालीका सयौँ वर्षदेखिका प्रचलनहरू अझै कायमै छन्। त्यसमध्येको एक हो सम्यक महादान। 700 निरन्तर चल्दै आएको यो महादान ललितपुरको नागबहालमा सम्पन्न भएको छ। एक रिपोर्ट। फागुन 14 र 15 गते अर्थात् बुधबार र बिहिबार ललितपुरको नागबहालमा निकै रौनक छायो। बुधबार उपत्यकाका विभिन्न स्थानबाट 126 दीपङ्कर बुद्धको प्रतिमा ललितपुर ल्याइयो। बिहिबार विधिपूर्वक सम्यक महादान पर्व मनाइयो। ललितपुरमा 5 एकपटक हुने यो पर्व 700 निरन्तर चल्दै आएको छ।
यस वर्षको पहिलो दिन राति काठमाडौँ उपत्यकाका विभिन्न विहार र महाविहारबाट ल्याइएका 126 देवी देवताका मूर्तिलाई पाटन दरबार क्षेत्रमा राखिएको थियो। त्यसपछि दीपङ्कर बुद्ध, आर्य अवलोकेश्वर, वसुन्धरा देवी, आर्य तारा लगायत देवी देवताहरूलाई परम्परागत बाजागाजाका साथ नागबहालमा ल्याइएको थियो। देवी देवतालाई क्रमबद्ध राखेर महाविहारका 20 ज्येष्ठ व्यक्ति अर्थात् आजुहरूले विशेष पूजा गरी दान दिने परम्परा छ। यही दान दिने कार्य नै पर्वको मुख्य सार हो। बुद्धत्व प्राप्त गर्ने को लागि हामीले सम्यक आजीविका गरेर आर्जन गरेको पैसा चाहिँ दान गर्ने हो। त्यसलाई त्यसै भएकोले सम्यक महादान पनि भन्ने गरिन्छ। यसमा चाहिँ नि हाम्रो चाहिँ नि बुद्ध धर्मअनुसार बुद्धत्व प्राप्त गर्न या त अरब हुनको लागि 10 पारमिता भनेर 10 मेन खुट्किलो पार गर्नुपर्ने हुन्छ। त्यसमा सबभन्दा पहिलो कुरो भनेको दान पारमिता, त्यो भनेको दान दिएर आफ्नो एकदमै प्यारो चिज ध्यान दिएर नै तपाईँले चाहिँ नि डिट्याच हुने हो। हरेक वर्ष सञ्चालन हुँदै आएको यो पर्व विक्रम सम्वत 1862 सालदेखि भने 5 बिराएर सञ्चालन भएको हो। रणबहादुर शाहले गुठीको जग्गा सरकारीकरण गर्न थालेपछि गुठीको आय स्रोत कम भयो। त्यसपछि हरेक 5 यो पर्व आयोजना गर्न थालियो। विशेष गरी बौद्ध धर्मावलम्बीहरूले भव्य रूपमा मनाउँदै आएको यो पर्व नेपाल सम्वत 425 भन्दा पहिलेदेखि सुरु भएको मानिन्छ। काठमाडौँमा 12 एकपटक स्वयम्भूको भुइँख्याल, ललितपुरमा 5 एकपटक नागबहाल र भक्तपुरमा प्रत्येक वर्ष यो पर्व मनाउँदै आएको छ। यस दानमा दीपङ्कर बुद्ध लगायतलाई भूमिमा उब्जाउ हुने अन्न, गेडागुडी, फलफुल र मिठाई दान दिने गरिन्छ। बुद्ध हुने बोधिसत्वले 10 बुद्ध चरित्र प्राप्त गर्नको लागि 10 पारमिता पूर्ण गर्नुपर्छ। त्यो 10 पारमिता मध्ये सबभन्दा पहिलो चाहिँ पारमिता पनि दान पारमिता हो। अब यो सम्यक महादानमा दान दिने नै त्यो चाहिँ दान पारमिताको अभ्यास चाहिँ हो। सम्यक महादान बुद्ध हुने बोधिसत्वहरूमा नभई नहुने 10 पारमिता गुण मध्येको प्रथम दान पारमिता पूरा गर्ने मार्ग हो। सम्यक दानमा गच्छ अनुसार दान दिने प्रचलन रहँदै आएको छ। यसरी दान गर्दा पुण्य प्राप्त हुने तथा बोधि ज्ञानको मार्गमा प्रतिष्ठित भई निर्वाणमा पुर्याउने राग, द्वेष, लोभ आदि मारगुण नाश गरिदिने जनविश्वास रहँदै आएको छ। क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौँ। अब स्पोर्ट्स न्यूज। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको T20 पारस खड्का र सन्दीप लामिछानेको वरियता खस्किएको छ। आइसिसीको नयाँ वरियता अनुसार पारसको ब्याटिङ र सन्दीपको बलिङतर्फको वरियता खस्किएको हो। यसअघि ब्याटिङ वरियतामा 62 स्थानमा रहेका पारसको वरियता एक स्थान खस्कदै 63 स्थानमा पुगेको छ। त्यस्तै नेपालका ग्लोबल आइकनिक सन्दीपको बलिङ वरियता 86 स्थानमा छ। यसअघि उनी 85 स्थानमा रहेका थिए। तर पारस र करण केसीको अलराउन्डर तर्फको वरियता भने सुधार भएको छ। एक स्थान सुधार हुँदै पारस 26 र करण 74 स्थानमा छन्। त्यस्तै सोमपाल कामीको अलराउन्डर तर्फको वरियतामा पनि एक स्थान खस्किएको छ। सोमपाल 66 स्थानमा पुगेका छन्। विभागीय टिम नेपाल पुलिस क्लब धरानमा जारी 22 बुढा सुब्बा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। बिहिबार धरान रङ्गशालामा भएको दोस्रो सेमी फाइनलमा मच्छिन्द्र फुटबल क्लबलाई सडन डेथमा 5-4 गोल अन्तरले पराजित गर्दै पुलिस उपाधि नजिक पुगेको हो। निकै प्रतिस्पर्धात्मक बनेको खेलको निर्धारित समय गोलरहित बराबरीमा सकिएपछि खेल ट्राइब्रेकरमा धकेलिएको थियो। ट्राइब्रेकरमा 4-4 गोलको बराबरी भएपछि खेल सडन डेथमा गएको थियो। सडन डेथमा पुलिसका कपिल ढकालले गोल गरेका थिए। यता कप्तान विराज महर्जनको प्रहार पुलिसका गोलकिपर सञ्जित फ्रेस्टरले बचाएपछि मसिन्द्र स्तब्ध बनेको थियो। अब पुलिसले फाइनलमा मराङ वर्षाङ्दी क्लबसँग प्रतिस्पर्धा गर्नेछ।
भारतको युकेएफसीलाई पराजित गर्दै मरांग उपाधि नजिक पुगिसकेको छ। अब रोचक प्रसंग। भारतको असममा एउटा अनौठो बजार छ जहाँ कुखुरा खसीको होइन मुसाको मासु बिक्री हुन्छ। भारतको असम स्थित कुमारीकटा गाउँका मानिसहरूले आफ्नो खेतीबाली मुसाले सखा पारेपछि उनीहरूले मुसा मारेर बजारमा बेच्न थाले। यहाँ हरेक आइतबार एउटा हाट बजार लाग्छ जहाँ मुसाको मासु बेचिन्छ। ग्राहकहरूले रुचाएपछि पछिल्लो समय मुसाको मासुको माग बढिरहेको छ। स्थानीय मानिसहरूका लागि मुसाको मासु एउटा पारम्परिक भोजन समेत बन्न थालेको छ। स्थानीय हाट बजारमा मुसाको मासु प्रति किलो 200 भारूसम्ममा बिक्ने गरेको छ। किसानहरूले रातमा 10-20 किलोसम्म मुसा समाउने गरेको र त्यसरी समाएको मुसाको मासु बेचेर जीविका चलाउन थालेका छन्। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। पूर्व संसार मन्त्री गोकुल बास्कोटा दोषी नभएको प्रधानमन्त्रीको दावी। प्रधानमन्त्री भन्छन् अडियो बास्कोटाकै भएको कुनै प्रमाण छैन। नेकपा अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री समेत रहनुभएका अर्का अध्यक्ष केपी शर्मा ओलीको जवाफ, नेकपामा भ्रष्टाचार नभएको स्पष्टोक्ति। कोरोना भाइरस संक्रमण विश्वभर फैलिएपछि नेपालमा पनि चिन्ता। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छैन प्रभावकारी स्वास्थ्य परीक्षणको व्यवस्था। नेपाल गुणस्तर तथा नापतोल विभागले गर्यो अशोक स्टिल्सको इजाजत रद्द। बजारमा ठुलो परिमाणमा गुणस्तरहीन डन्डी फेला परेको विभागको तर्क। टेक्नोलोजीको कुनै कमजोरीहरू अथवा आफ्नो जनशक्तिहरूको चाहिँ कमजोरीको कारण आएको छ। र आइसिसीको टी20मा नयाँ वरियता सार्वजनिक, पारस खड्का र सन्दीप लामिछानेको वरियता खस्कियो। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली वा गालीका लागि हिजो सोधिएको प्रश्नमा भोटिङ सकिएको छ। नेपालको नक्सालाई आफ्नो जन्मदिनको केक बनाउने प्रधानमन्त्रीको व्यवहारलाई तपाईँ ताली दिनुहुन्छ कि गाली गर्नुहुन्छ? हाम्रो पात्रो मार्फत मत व्यक्त गर्न सक्नुहुन्छ। विचार अब सुरु हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।